अझ नाङ्गे झार पारेर कुटपिट गरिएको विभिन्न एभिडेन्स सहित त अहिले उहाँले हैन ज्वालाजीहरूलाई जेलमा कोस्नु भएको छ भनेपछि त्यहाँको प्रहरीको पनि गल्ती छ। यहाँ के नाम मिसिएको छ भन्दा ज्वाला संग्रहालयको केसमा चाहिँ रवि लामिछानेको नाम देखि लिएर आइजिपी पूर्व आइजिपीले सम्मान गरेको यस्ता अरूको नामको भरमा चाहिँ आफू हिँड्ने नगरौँ, किनभने अरू आफ्नो आइडेन्टिटी आफूले बनाउने हो, आफ्नो चाहिँ सक्षम हुने हो, अरूको नामको ट्याग झुन्नाएर चाहिँ आफूलाई राम्रो भन्छन् भन्ने कुरा चाहिँ बिल्कुल होइन भन्न चाहन्छु म चाहिँ। यसरी तछाड मछाड मुख छोडेर गाली गरेर कसैलाई कुटेर सामाजिक अभियन्ता चाहिँ बनिँदैन र यो चाहिँ पालोको पैँचो भएको हो जस्तो लाग्छ क्या। खुसबु घिमिरेर अहिलेको ज्वाला संग्रहालयको चाहिँ एउटा व्यक्तिलाई प्रहरीकै अगाडि प्रहरीकै थानाभित्र कुट्दाखेरि हेरेर बस्ने प्रहरी कस्तो, अहिले सबै ध्यान नै सामाजिक अभियन्ताहरूमा चाहिँ केन्द्रित भएको छ क्या। कहिले कसैले कुट्ने, कहिले कहाँबाट कुट्ने, कहिले को भनेपछि सामाजिक अभियन्ताहरू नै अहिले चाहिँ छाउन सफल हुनु भएको छ क्या। पुरुषले त यस्तो गर्दै हिँडेर सुपरस्टार बनेका छन्, प्रधानमन्त्रीको दावेदार गरेका छन् भने हामी पनि राष्ट्रपति भइहाल्छौँ कि भनेर महिलाहरूले नै अहिले चाहिँ त्यो ट्रेन्ड सुरु गरेको जस्तो लाग्छ क्या। मलाई महिला अधिकार कर्मी महिला सामाजिक अभियन्ताहरूले पनि त्यो सुरु गरेका जस्तो लाग्छ क्या। मलाई चाहिँ आफू सुध्रेर आउनु, समाज सुधार्नु छ भने आफू सुध्रेर आउनुहोस्। कुटपिट गरेर तथा अनम गाली गरेर मुख छोड्ने छोड्दैमा सामाजिक अभियन्ता हुने चुप्पो लाएर बसेर होइन अब समाजलाई मिलाउने व्यक्तिहरू चाहिँ नहुने, नेतालाई गाली गर्ने होइन राष्ट्रपतिलाई तथा नाम फेसबुकमा लेखेर चाहिँ सामाजिक अभियन्ता हुने ठुलो महिला अधिकार कर्मी हुने यो चाहिँ म मान्दिनँ कि। आफू सुध्रिनुहोस् भन्न चाहन्छु म चाहिँ। नमस्कार आदरणीय दर्शकबिन, यहाँले प्रेममाया देखिसक्नुभयो सिनेकर्मी तथा सामाजिक अभियन्ता सविता भट्टराई। सविताजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। सविताजी तपाईँले अहिले ज्वाला संग्रहालय र खुसबु घिमिरेको जुन चाहिँ अहिले अन्तर्द्वन्द चलिरहेको छ र यतिखेर ज्वाला संग्रहालय र त्यसपछि शर्मिला वाइबा अनि त्यसपछि हिमाल उपाध्याय हिरासतमा हुनुहुन्छ, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? यो विषयलाई चाहिँ कसरी हेरेको छु भन्दा सर्वप्रथम चाहिँ के भयो भन्दा होइन अहिले आएर नेपाली समाजमा ट्रेन्ड चाहिँ के बस्यो भन्दा होइन सामाजिक अभियन्ता भनेको प्रहरीलाई गाली गर्ने, नेतालाई थर्काउने होइन अनि जहाँ जे पर्छन् तत्तर मम भनेर फाइट गर्न सक्ने, जुट्न सक्ने भयो भने चाहिँ सामाजिक अभियन्ता हुने भइयो भन्ने यो कुराबाट जनाउँछ क्या। किन भन्दाखेरि खुसबु घिमिरेलाई जसरी होइन त्यहाँ गौशालामा कुटिएको थियो, निर्घात कुटपिट गरिएको विभिन्न कुरा त्यो मुद्दा नै उहाँहरूलाई ज्वालाजीहरूलाई त्यही लागेको हो नि त। कुटपिट गर्ने व्यक्तिहरूलाई चाहिँ अहिले थुनामा छन् भनेपछि अनि त्यसको पालोको पैँचो अस्ति ज्वालाहरू जेल पर्दा पनि त्यहाँ निर्घात कुटपिट गरियो, लाठीचार्ज शुद्ध भएको थियो भन्दाखेरि यो चाहिँ भनौँ न यो सामाजिक अभियन्ता नभएर गुन्डागर्दी शैली र होइन गुन्डातन्त्र हो क्या। किनभने सामाजिक अभियन्ता यस्ताहरूलाई भन्नै मिल्दैन, किनभने सामाजिक अभियन्ता भनेको सोसल लिडर हो होइन, जसले चाहिँ समाजलाई लिड गर्न सकोस्, उसको कुराबाट चाहिँ केही पोजिटिभ कुराहरू चाहिँ सम्प्रेषण भएर समाजका व्यक्तिहरूले त्यो कुरा सिकुन् भन्ने कुरा हो न। अहिले चाहिँ के भएको छ भने सामाजिक अभियन्ता भनेको गाली गर्न आउनुपर्ने, फाइट गर्न आउनुपर्ने होइन, अझ अश्लील गाली गर्न आउनुपर्ने, तत्तर मम भन्न मुख छोड्न आउनुपर्नेहरूलाई चाहिँ सामाजिक अभियन्ता भनिने अहिलेको चलन रहेको र उहाँहरू पनि त्यही फलो गर्दै जानुभएको छ क्या। नभए ज्वालाजीहरू भनेको त समाजले मानेको, समाजसेवा गर्दै हिँडेको मान्छेहरू भएर उहाँहरूको एउटा भिडियो नै पाइरहेको छ क्या। उहाँहरूले बोल्ने शैली त्यही हो, भाषा त्यही हो, सामाजिक अभियन्ताको भाषा त्यस्तो हुन्छ भनेपछि आफ्नो बोल्ने शैलीबाट पनि थाहा हुन्छ क्या त्यो मान्छेको औकात कतिको रहेछ, यो चाहिँ कुन होइन कुन तलबाट आएको, उसको चाहिँ फ्यामिली ब्याकग्राउन्ड चाहिँ के छ भन्ने बोल्ने शैलीबाट थाहा हुन्छ। यस्ता व्यक्तिहरूलाई म चाहिँ सामाजिक अभियन्ता पनि मान्दिनँ, यो चाहिँ पालोको पैँचो भएको हो जस्तो लाग्छ क्या। खुसबु घिमिरेर अहिलेको ज्वाला संग्रहालयको चाहिँ भनेपछि अब जसरी अहिले जलसङ्ग्रह हिरासतमा हुनुहुन्छ, उहाँ सकेसम्म छिटो मुक्त होस् भन्ने तपाईँ चाहना छ कि के हो अब विषय? हेर्नुहोस् अब मुक्त त हुनुपर्छ, हिरासतभित्र कुहिएर त्यो समस्याको समाधान होइन, कोही पनि हिरासतभित्र यसरी थुनिन हुँदैन, उहाँहरू निस्किनुपर्छ। तर उहाँहरूले आफूले आफूलाई चेन्ज गर्नुपर्छ, आगामी दिनहरूमा उहाँहरू ठुला ठुला समाजसेवी, हामी सामाजिक अभियन्ता भनेर हिँडिरहँदाखेरि धेरैलाई सहयोग गरेका छौँ, मास्क सेनिटाइजर माडेका छौँ, हामी यहाँ जान्छौँ त्यहाँ जान्छौँ भनिरहँदा होला उहाँहरूले सहयोग गर्नुभएको होला, तर उहाँहरू सुध्रिन जरुरी छ। यसरी तछाड मछाड मुख छोडेर गाली गरेर कसैलाई कुटेर सामाजिक अभियन्ता चाहिँ बनिँदैन। र अर्को भिडियो पनि बाहिरिएको थियो नि एउटा ट्राफिक प्रहरीलाई चाहिँ निर्घात गाली गरिएको भनौँ न, अब त्यो प्रहरीको त्यसमा के गल्ती छ होइन, उसको लागि त ड्युटीमा खटाइएको थियो, अब बिना पासको त काहीँ पनि
गाह्रो पार्छन् कहिलेकाहीँ भनेपछि उनीहरुको त ड्युटी हो नि त तर त्यसमा चाहिँ ज्वाला संग्रौलालाई चिन्छस् फेरि अर्को व्यक्ति बोलेको छ मिडिया हेर्दैनस् तैले भनेर त्यसरी फर्काउने भनेपछि यो कहाँसम्मको दादागिरी भयो के चिन्छस् कि मिडियामा आउने बित्तिकै चाहिँ ठुलै मान्छे भइहाल्यो त सामाजिक अभियन्ता भनेर होइन अझै एउटा क्यामेरा पनि लगेको के प्रहरी परिसरभित्र क्यामेरा लगाएर खिचेर चिन्छस् कि चिन्दैनस् भनेर क्यामेराको अलिक छिटै अझै एउटा क्यामेरा देखेपछि चाहिँ झन् जोस आउने हो कि झन् अश्लील शब्दहरू बोलेको छ तेरो सरुवा गरिदिन्छु आइजिपीले शुद्ध सम्मान गरेर हिँडेको मान्छे म हामीलाई यस्तो गर्ने भनेर उहाँहरूले सम्बन्धित निकायमा होइन सम्बन्धित वेबाट भनौँ न राम्रो तरिकाले भन्न सक्नुहुन्थ्यो त्यो क्यामेराको अगाडि कैद गरेर दादागिरी देखाएको भनेपछि यो चाहिँ यस्तो गर्न सक्दो रहेछन् यसरी थर्काउनु पर्दो रहेछ भनेर देखाएको हो नि त यसरी थर्कायौँ हामीले भनेर देखाएको नभए मिडिया नराखिकन त्यो कुरा भन्न सकिँदैन होइन राम्रो तरिकाले पनि भन्न सकिन्छ हेर्नुहोस् हामी समाजसेवा गर्न हिँडेको हामी कुनै चोरी फटा डाका गर्न हिँडेको होइन हामी पर्सनल कामले हिँडेको होइन हामी समाजसेवामा जाँदैछौँ भनेर राम्रोसँग भन्न सकिन्छ नि त तर थर्काउनु के जरुरी अझ मिडिया लगेर ठुला कुरा गर्ने क्या दुई एउटा क्यामेरा होइन अगाडि हुने बित्तिकै चाहिँ कसरी आउने रहेछ तथा नाम गाली गर्ने ठुलो भन्दै कुरा गर्ने यो शैली क्या अनि मिडिया हेर्छस् कि हेर्दैनस् तैँले चिन्छस् कि चिन्दैनस् भन्दा के मिडियामा आउने बित्तिकै र होइन क्यामेराको अगाडि फेस भएर बोल्ने बित्तिकै चाहिँ ऊ सबैभन्दा ठुलो अरू चाहिँ सबै झिना मसिना किरा फट्याङ्ग्रा भन्ने कुरा पनि त हुँदैन नि यो चाहिँ गलत लाग्यो क्या मलाई चाहिँ अब पुष्प घिमिरे र जलसङ्ग्रहालयको जुन चाहिँ एक किसिमको भएको थियो एउटा चाहिँ द्वन्द भएको थियो त्यहाँ चाहिँ हौसला प्रहरीमा खुसबु घिमिरेलाई चाहिँ उहाँले खुसबु घिमिरेको शब्दलाई सापट लिएर भन्नुपर्दा उहाँलाई नाङ्गै पारेर चाहिँ पिटेको भनेर भन्नुभएको छ यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ हेर्नुहोस् यो विषयलाई चाहिँ मैले त्यही त भन्छु क्या यो सबैभन्दा गल्ती नै प्रहरी परिसरभित्र कुटिएको हो नि त होइन खुसबु घिमिरेलाई त्यसरी कुट्दाखेरि अझ उहाँहरूले त प्रहरीको पनि गल्ती छ किनभने प्रहरीले हेरिरहेको छ भन्दाखेरि प्रहरीकै गल्ती छ क्या मेन कुरा त्यहाँ आएर त्यसरी कुटपिट हुँदाखेरि त्यो प्रहरीले के हेरेर बस्यो होइन त्यहाँ त्यसरी कुटपिट हुँदाखेरि नियन्त्रण गर्न नसक्ने अझ नाङ्गे झार पारेर कुटपिट गरिएको विभिन्न एभिडेन्ससहित त अहिले उहाँले होइन ज्वालाजीहरूलाई जेलमा कोस्नु भएको छ भनेपछि त्यहाँको प्रहरीको पनि गल्ती छ सरुवा गर्ने भए त्यहाँको प्रहरीलाई गर्नुपर्छ त्यहाँको प्रहरी चाहिँ त्यो ठाउँमा बस्न लायक छैन किनभने उसकै कार्यालयभित्र आएर समूह मिलेर एउटा व्यक्तिलाई कुटपिट चाहे अपराधी नै होस् न तर उनीहरूलाई कुट्ने त अधिकार हुँदैन नि त सामाजिक अभियन्ता भनेका छन् कुट्दै ठोक्दै हिँड्ने अधिकार त हुँदैन नि प्रहरीलाई त हुँदैन होइन इभन प्रहरीलाई शुद्ध हुँदैन त्यसरी कुट्ने निर्घात बे प्रहरीले शुद्ध कुट्ने अधिकार हुँदैन भनेपछि उहाँहरूले त्यसरी एउटा व्यक्तिलाई प्रहरीकै अगाडि प्रहरीकै थानाभित्र कुट्दाखेरि हेरेर बस्ने प्रहरी कस्तो होइन म चाहिँ त्यो भन्न चाहन्छु क्या होइन यदि सरुवा गर्नै पर्छ भने त्यहाँको प्रहरीले गर्नुपर्छ किनभने उसको थानाभित्र उसको होइन कन्ट्रोलभित्र पनि समूह गएर एउटा महिलालाई निर्घात कुटपिट गरिन्छ भने त्यसलाई पनि ल्याएर कोस्नुपर्छ क्या किनभने किन उसले प्रहरी थानाभित्र त्यस्तो हरकत हुन दियो किन नियन्त्रण गरेन नाङ्गै पारेर कुटपिट गर्दा त्यत्रो व्यक्तिले एउटा महिलालाई कुट्दाखेरि किन हेरेर बस्यो त्यो एउटा ठुलो प्रश्न हो क्या सविताजी जसरी खुसबु घिमिरेलाई चाहिँ गौशाला प्रहरी परिसरमा प्रहरीकै अगाडि कुट्यो भनेर जुन चाहिँ आयो र त्यसपछि अहिले उहाँहरू हिरासतमा नै हुनुहुन्छ त्यसपछि लगत्तै अर्को दिन यता टेकु प्रहरी परिसरैमा फेरि युवा सङ्घका खुसबु समूहका युवा सङ्घले चाहिँ फेरि एक किसिमको त्यहाँ चाहिँ झडप भयो त्यहाँ चाहिँ एक किसिम लडाइँ भयो प्रहरीको परिसरको अगाडि नै फ्रन्टमा चाहिँ गेट अगाडि भनेपछि यो विषयलाई तपाईँले कसरी हेर्नुभयो हेर्नुहोस् यो विषय पनि त्यही हो कि एउटाले कुट्यो भन्दैमा अर्कोले गर पनि कुट्ने होइन यो चाहिँ पालकको पैँचो तिरेका जस्तो लाग्यो मलाई किनभने खुसबुलाई उता गौशालामा कुटिदियो हामीले पनि यही बरु मेन होइन टेकु परिसर भनेको त होइन मुटु भयो यो मुटुमै कुटौँ न भन्न यो चाहिँ पालोको पैँचो भयो क्या एउटाले कुट्यो भने अर्कोले कुट्ने होइन नि त्यो पनि गलत भयो क्या त्यहाँ झडप भएको थियो हामी पनि अन्तिममा पुगेका थियौँ हामीले पनि प्रहरीहरूले लाठीचार्ज गर्दै गरेको पनि देखेका थियौँ त्यो पनि एकदम गलत भयो क्या कसैले कुट्यो खुसबुलाई कुट्यो भने उहाँले त निवेदन दिएर ऊ अहिले त उहाँहरू पक्राउ हुनुभएको थियो नि तर कुट्नु जरुरी थिएन नि यहाँ चाहिँ होइन एउटाले कुट्यो हामी चाहिँ के कम क्या त भन्दा म के कम भन्ने छन् क्या सबजना त्यही भएर नै यो देशै बिग्रिन लागेको कारणै त्यही हो क्या किनभने मिडिया हेऱ्यो कि जहाँ पनि अहिले त सबैभन्दा बढी काण्ड नै सामाजिक अभियन्ताहरूको क्या कहिले कहाँ गएर कुटियो भनेको छ कहिले कसले कुट्यो भनेको छ यो चाहिँ होइन धेरै अरू घटना नै छोडेर अहिले सबै ध्यान नै सामाजिक अभियन्ताहरूमा चाहिँ केन्द्रित भएको छ क्या कहिले कसैले कुट्ने कहिले कहाँबाट कुट्ने कहिले को भनेपछि सामाजिक अभियन्ताहरू नै अहिले चाहिँ छाउन सफल हुनुभएको छ क्या मिडियाभरि नै कहिले कहाँबाट कुटिएका छन् कहिले के गरेका छन् कहिले गाली गलोज भनेपछि यहाँ त सामाजिक अभियन्ताको दादागिरी बढी भएको हो क्या अहिले चाहिँ एउटाले गर्यो त्यो देखेर अर्कोले सिकेको
गरेको हो नि त सामाजिक अभियान त एकजनाले तथानाम गाली गर्दै मुख छोड्दै कुर्दै हिँड्यो भने अर्कोले ए हामीले यो गर्यो भने चाहिँ हामी सुपरस्टार हुने रहेछ हामीलाई चाहिँ साराले मान्ने रहेछन् हामी के कम अझ महिलाहरू के कम पुरुषले त यस्तो गर्दै हिँडेर सुपरस्टार भने बनेका छन् प्रधानमन्त्रीको दावेदार गरेका छन् भने हामी पनि राष्ट्रपति भइहाल्छौँ कि भनेर महिलाहरूले नि अहिले चाहिँ त्यो ट्रेन्ड सुरु गरेको जस्तो लाग्छ क्या मलाई महिला अधिकार कर्मी महिला सामाजिक अभियन्ताहरूले पनि त्यो सुरु गरेका जस्तो लाग्छ क्या मलाई चाहिँ जनसङ्ग्रहराजीले चाहिँ समाजमा धेरै राम्रो काम गरेको छ भनेर पनि भनिरहेको छ त्यसपछि उहाँले चाहिँ अब भनौँ न एउटा दुःखी पीडितहरूलाई चाहिँ राहतहरू दिने उहाँहरूको चाहिँ घाउमा चाहिँ मलम पट्टी लगाउने कामहरू पनि गरिरहेको छ नि त यसो विषय यो पनि त एउटा विषय छ नि होइन हेर्नु सबै एउटा विषय होला होइन त्यो समाजसेवा भनेको छुट्टै पाटो हो होइन सामाजिक अभियन्ता भनेर चिनिनु किन त समाजसेवा नै नगर्ने हो भने त त्यो गर्नुभयो होला उहाँको एउटा सबै नेगेटिभ भन्न मिल्दैन तर सामाजिक अभियन्ता जस्तो भइसकेपछि सबैले ए ज्वाला सङ्ग्रहला भनिसकेपछि उहाँले बोल्ने बोलिए उहाँले गर्ने हरकत त्यही हो त त्यसले गर्दाखेरि देखिन्छ क्या खोल एउटा होइन बाहिर चाहिँ देखाउने एउटा भित्र चाहिँ अर्कै रहेछ मान्छे भन्ने कुरा यो तमाम कुराहरूबाट पुष्टि हुन्छ क्या मैले त भनिहालेँ नि मान्छेको बोलीबाट थाहा हुन्छ क्या मान्छेको ब्याकग्राउन्ड के हो मान्छे समाजसेवी हो कि होइन त्यस्तो मान्छे सामाजिक अभियन्ता हो कि होइन त्यो बोलीबाट पनि थाहा हुन्छ त्यो चाहिँ प्रश्न थाहा पाउने मौका पाइसकेका छन् होइन त्यही भएर बोली सुधार्नुहोस् पहिला सुरुमा आफू सुध्रेर आउनु समाज सुधार्नु छ भने आफू सुध्रेर आउनुहोस् कुटपिट गरेर तथा गाली गरेर मुख छोड्ने छोड्दैमा सामाजिक अभियन्ता हुने चुप लाएर बसेर होइन अब समाजलाई मिलाउने व्यक्तिहरू चाहिँ नहुने नेतालाई गाली गर्ने होइन राष्ट्रपतिलाई तथा नाम फेसबुकमा लेखेर चाहिँ सामाजिक अभियन्ता हुने ठुलो महिला अधिकार कर्मी हुने यो चाहिँ म मान्दिनँ क्या आफू सुध्रिनुहोस् भन्न चाहन्छु म चाहिँ अन्तमा खुसबु घिमिरेज्यूलाई चाहिँ तपाईँ यो भन्दै भन्न सक्नुहुन्छ अथवा अब चाहिँ जलाजी समूहहरूलाई चाहिँ माफी दिनुहोस् र तपाईँहरू मिल्नुहोस् र जलाजी पनि छिटोभन्दा छिटो चाहिँ हिरासतबाट मुक्त हुनुहोस् यही चाहना छ तपाईँको हेर्नुहोस् अब म अन्तमा चाहिँ के भन्न चाहन्छु भने अब जे हुनु भइसक्यो सबैजना सुध्रेर आउँ सबैजना महिला अधिकार कर्मी नै हो चाहे राजनीतिक होइन रूपबाट होस् खुसबुजी चाहे होइन ज्वाला सङ्ग्रहला अब निष्पक्ष होस् होइन महिला अधिकार कर्मी सामाजिक अभियन्ता समाजसेवा गर्ने नारीहरू नै हुन् भनेपछि मिलेर अगाडि बढ्नु जरुरी छ यसरी कुटपिट गरेर होइन समाजमा चाहिँ नराम्रो नकारात्मक सन्देश फैलाएर अगाडि बढ्नु जरुरी छैन र अर्को कुरा यहाँ के नाम मिसिएको छ भन्दा ज्वाला सङ्ग्रहालयको केसमा चाहिँ रवि लामिछानेको नामदेखि लिएर आइजिपी पूर्व आइजिपीले सम्मान गरेको यस्ता अरूको नामको भरमा चाहिँ आफू हिँड्ने नगरौँ किनभने अरू आफ्नो आइडेन्टिटी आफूले बनाउने आफू चाहिँ सक्षम हुने हो अरूको नामको ट्याग झुन्नाएर चाहिँ आफूलाई राम्रो भन्छन् भन्ने कुरा चाहिँ बिल्कुल होइन भन्न चाहन्छु म चाहिँ हस् सुविधाजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार हस् धन्यवाद नमस्कार